नमस्कार दर्शक महानुभावहरू, युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रेष्ठ सम्वाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ। आउनुहोस् अब हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ श्रष्टा साँझ अमेरिकाका संस्थापक अध्यक्ष, एकमात्र हिमालय डेमोक्रेटिक क्लब अमेरिकाका प्रेसिडेन्ट, नेप्लिज सोसाइटी टेक्सासका सल्लाहकार, एभरेस्ट लाइन्स क्लब डल्लास अमेरिकाका सदस्य पनि हुनुहुन्छ। यहाँ विभिन्न साहित्यिक संस्था र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर कार्यक्रम कामहरू गर्दै गर्नु रहनुभएका छ। आउनुहोस् अब हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रभातजी आजको यस श्रेष्ठ संवाद कार्यक्रममा। नमस्कार सुशीलाजी, धन्यवाद। यहाँ त विदेश अमेरिकामा हुनुहुन्थ्यो, कहिले आउनुभयो नेपाल? एक हप्ता जति भयो। बसाइ कति छ यहाँ? बसाइ 25-30 दिन होला। हजुर, यहाँ अमेरिका जानुभएको चाहिँ कति वर्ष जति भयो? 6 गएको, 2006 भनेपछि 16 वर्ष भयो। 16 वर्ष? धेरै वर्ष, जुलाईमै 16 वर्ष भयो। हजुर, यहाँ त प्राज्ञ हिसाबले पनि ट्युमा प्राध्यापन जस्तो पेसामा आबद्ध हुनुहुन्थ्यो। 81 अमेरिका पलायन हुने, यहाँलाई कस्तो 81 कसरी अमेरिका पलायन हुनुभयो? त्यो अब त्यस्तै संयोग पऱ्यो। त्यो बेलामा म पूर्वाञ्चल विश्वविद्यालयमा थिएँ। हजुर, छोरीले पिएचडीलाई एप्लाई गरेको थिएँ अनि उसको पिएचडी कन्फर्म पनि भयो। अनि फेरि हामीलाई डिबी परेको थियो, डिबी परेर जाने निर्णय थिएन। छोरीको पिएचडी भएपछि अनि त्यहाँ जाने निर्णय गरेर गइयो। उता 2 महिनालाई भनेर गएको। अब यो नेपालको राजनीति त्यही त हो नि, ए उथल पुथल दुनियाँ भएपछि कुर्दा कुर्दा पछि त्यतै बस्यो। यहाँलाई सुरुमा राजनीतितिर पनि लागेको जस्तो लागेको थियो, 81 हो राजनीतितिर छोडेर अथवा 81 साहित्यतिर पनि देखा पर्नुभयो, कसरी हो? लामो अन्तराल छ मेरो राजनीति र साहित्यको बिचमा। 36 सालपछि मैले राजनीतिबाट विश्राम ल्याउँ, त्यसपछि छिरिनँ नेपालको राजनीतिमा, कहिले पनि छिरिनँ। त्यसपछि कन्सल्टेन्सी गर्न थालियो, एनजिओ आइएनजिओ बाहिर गइयो, 7-8 वर्ष बाहिरै काम गरियो। त्यसपछि नेपाल फर्केर आइयो। अब आन्दोलन सन्दोलन चलिरहेको थियो, त मैले अघि भनिहालेँ नि, छोरीलाई पिएचडी परेपछि छोरीलाई सँग अब 2-3 महिना यहाँ गान्डागुण्डु चलिरहेको थियो, 2-3 महिना जाउँ भनेर गएको। त्यो परिस्थितिले उतै बसियो। यहाँ त अब अमेरिका जस्तो विकसित देशमा बस्नुभएको छ, 16 वर्ष भइसक्यो भन्नुभयो। यहाँ अमेरिका जस्तो विकसित देशमा बस्दा पनि नेपाली भाषा र साहित्यलाई असाध्यै माया गर्नुभएको छ, यसलाई केही बताइदिनु होला। अब त्यो कारण पनि छ, अब यो दीक्षित परिवार भने सबैको कलम चल्ने परिवार भन्छन् होइन। मदनमणि दीक्षित मेरो ठुलो बा हुनुभयो, कमलमणि दीक्षित दाइजी दाजु नै पर्नुभयो उनीहरूले, त्यसर्थ अब सबै दीक्षितको कलम चल्छ, मेरो भाइ बहिनी सबैको चल्छ। अब त्यो त त्यसैले एउटा रगतमै भएको जस्तो चिज भयो। म पहिले लेख्थेँ, पहिले विद्यार्थी कालमा लेख्थेँ, अब विभिन्न नाममा छपाइयो। त्यो बेला कुनै किन आफ्नो नाममा छपाइएन, तर त्यसपछि जब राजनीति छोडिसकेपछि अब कन्सल्टेन्सी गर्ने होइन, विभिन्न आइएनजिओजमा गरेपछि अङ्ग्रेजी सुधार्नेतिर लाग्यो अनि नेपाली चट्टै बिर्सियो भनेपछि, अनि नेपालीमा लेख्ने र बोल्ने त म डालसमा टेक्सासमा 2008 गएपछि अनेशासको कार्यक्रममा इन्भल्भ भएपछि अनि मलाई कराउनु थाल्यो। अहिले यहाँ विप्लव प्रतीक भन्ने भाइ छ होइन, ऊ तिथ्यो त्यो बेला, अनि उसले नै गाली गर्यो, दाइ यस्तो पनि कहीँ हुन्छ, त्यस्तो कलम चल्ने मान्छे रोकिस् तैँले भनेपछि, है लेख्नु थाल त भने भनेपछि नेपाली विषय नेपाली भाषा चाहिँ बिस्तारै बोल्न पनि हराउनु थाल्यो। बोल्न त नभनौँ तर लेख्न त कम्प्लिटली नै हरायो, नेपालीले हरायो मात्रै हेर्ने कि कम्प्लिट पुरै बिर्सिएछ भनौँ न। अनि जब लेख्न थालेपछि थाहा भयो, लेख्न थालेपछि थाहा भयो कि चिरो भएछ भनेको, लेख्न थालेपछि थाहा भयो। एउटा सेन्टेन्स पनि सुरुमा त सही लेख्न जानिएन भनौँ न,
एउटालाई दुई पेज लेखेर देखाएको, उसले ग्रामरको किताब अगाडि ल्याइदियो, ल यो पढ्नुहोस् त्यसरी बिग्रिएछ नेपाली चाहिँ नि अङ्ग्रेजी सपार्ने धुनमा भनौँ। अब त त्यसले पनि अलिकति असर गर्यो, बिस्तारै सिक्दै गइयो, फेरि रिलर्निङ भन्छौँ नि जाँदै गर्दाखेरि। अब अनि त्यो लेख्ने क्रममा उपन्यासहरू लेख्ने, मेरो चाहिँ उपन्यास र कथा हो, त्यो लेख्न थाल्दाखेरि अनि यसो सोचेँ म जस्तो अब परिवारमै त्यो जिन भएको त्यसमा त्यत्रो लेखिसकेको मान्छेलाई त यति गाह्रो हो भने अमेरिकामा बसेर भर्खर सुरु गर्नेहरूलाई कति गाह्रो भयो होला भनेर, त्यसपछि त्यस्ता व्यक्तिहरूलाई त्यस्ता स्रष्टाहरूलाई मद्दत गर्न भनेर स्रष्टा समाज बनायो वास्तवमा। अनि तर अब यो सौभाग्य हो कि यो धेरै ठुलो संस्था बन्यो, सानो संस्था यसैमा जोड्न चाहे यहाँले अब अमेरिकामा बसेर स्रष्ट साँझ अमेरिका संस्था चाहिँ स्थापना गर्नुभयो, यसका उद्देश्यहरू के लिएर स्थापना गर्नुभएको? अघि मैले भने जस्तो पहिलो कुरो त के भयो भन्दाखेरि अब अनेशासँग जोडियो, त्यहाँ जाँदाखेरि साथीहरूले कविता सुनाए, गजल सुनाए, होइन मुक्तक सुनाए, मैले उनीहरूलाई के भने भन्दाखेरि यार सुनाउँछौ त छपौ न भन्दाखेरि, अनि त्यो छपाउ भन्दाखेरि अब कसरी छाप्ने के छाप्ने भन्दाखेरि तसर्थ स्रष्ट साँझले एउटा उद्देश्य के लियो भनेदेखि कसैले छपाउन चाहन्छ भने त्यसलाई प्राविधिक सहयोग चाहिँ हामीले दिने भनेर त्यहाँबाट त्यसरी पनि सुरु गऱ्यौँ। अनि पछि आएर अब यसो साथीभाइहरूले हामी युलेज भने सानो सिटीमा सहरमा बस्छौँ, त्यहाँका साथीहरूले चाहिँ नि दाइ एउटा साँझ यसो बसेर भेट्ने केही उपाय गर्न भनेपछि, अनि बेलुका कफी खा चिया र कफी खाएर एक घन्टा साँझ बिताउने भनेर स्रष्ट साँझ नामै त्यसरी राख्यो, स्रष्ट साँझ अमेरिका भनेर राखियो होइन। अमेरिका त पछि हो, पहिले युलेज थियो, त्यसपछि डालस भयो, त्यसपछि साथीहरूले भएन भने अमेरिका भन्यो, त्यो अमेरिकामा गयो दर्ता हुने बेला अमेरिका भन्यो, अब अहिले अब अमेरिका भन्दा पनि बाहिर गएको हुनाले अब त्यो स्रष्ट साँझ मात्रै भन्ने कि भन्ने गफ चल्या छ, निर्णय गरिसकेका छैन। हजुर मैले पनि देखिरहेको छु यो स्रष्ट साँझ अमेरिकाले, अब यो स्रष्ट साँझसँग मात्रै होइन यो विश्वभरि नै, अब यो नेपाली भाषीहरूलाई मात्रै होइन अन्य भाषीहरूलाई पनि समेटेको देखेको छु, एउटै चौतारीमा यहाँले ल्याउन सफल हुनुभएको छ, कसरी सम्भव छ यो, कसरी गाह्रो होला काम? अब सकियो भनौँ होइन, हामीले त त्यहाँ चाहिँ नि डालसमा बसिसकेपछि एकजना स्रष्टा हुनुहुन्छ, उहाँ विशेष स्थान राख्नुहुन्छ नेपाली भाषामा, सिनेमाको फिल्डमा पनि शैलेश आचार्य पनि हुनुहुन्छ, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो, एउटा त विप्लव पनि थियो, त्यसपछि दुई चारजना अरू साथीहरू पनि थिए। अब त्यो के हो भन्दाखेरि अरूले नगरे काम गर्ने भनेर भनेपछि हामीले चाहिँ नि अमेरिकामा सायद पहिलोचोटि नारायण गोपाल साँझ मनायौँ, नारायण गोपाल साँझ मनायौँ, नगेन्द्र दाई ध्रुव दाईहरू अनलाइनबाट जोडिनु होइन, त्यहाँबाट अनलाइनको सुरु भयो हाम्रो नेपालको संस्थासँग त्यसरी जोड्ने भनेर। नारायण गोपाल साँझ मनाएपछि एउटा आँट आयो कि राम्रो कार्यक्रम ठुलो भव्य रूपमा गर्नु, बिपीको बिपी एज ए स्रष्टा हामीले मनायौँ होइन, अब ठुलो कार्यक्रम भयो या अचानक सोचेको भने व्यापक ठुलो हुँदाहुँदा अब यसरी पोलियो कि त्यसपछि डिमान्ड आउनु थाल्यो यो गरेर ऊ गर भनेपछि, अनि त्यसपछि पहिलोचोटि न्युजिल्यान्डसँग मिलेर कविता कार्यक्रम गऱ्यौँ, कविता मुक्त कार्यक्रम गऱ्यौँ न्युजिल्यान्ड समाजसँग मिलेर होइन, अनि त्यसपछि फेरि अरू अरू देशबाट पनि यहाँ अरू राज्यबाट पनि साथीहरूले गराउनु थाले, त्यो भएपछि फेरि अनि मैथिलीमै किन नगर्ने भनेर फेरि मैथिली भोजपुरी कार्यक्रम चलाउनु थाल्यो होइन, अनि बाइ द वे मैथिली भोजपुरी कार्यक्रम चलाउँदाखेरि भारतीय गजलकारहरूसँग भेट भयो, गजल कार्यक्रम चल्यो, अनि उनीहरूलाई इन्भल्भ गराएर भारतीयहरूसँग बसेर गजल कार्यक्रम चल्यो, अनि उनीहरूकै सहयोगमा फेरि त्यसपछि बङ्गलादेश र पाकिस्तानीहरूलाई मिलेर फेरि गजल कार्यक्रम उनीहरू जोडियो, धेरै कार्यक्रम चाहिँ समावेश गर्नुभएको छ भयो होइन, त्यसपछि गएर फेरि अब त्यति नभयो अनि भने अमेरिका बसेर चाहिँ अमेरिकन इङ्ग्लिस चलाउनु पर्यो अनि इङ्ग्लिस पनि चलायो। यो यति गर्दै गर्दा कति चाहिँ कठिनाई त धेरै भयो होला नि हजुरलाई? मेरो सौभाग्य भन्नुपर्छ साथीभाइहरूले आफ्नो विषयगत रूपमा जिम्मेवार लिएको छ, कविताको पवनजी र भगवतीले चलाउनुहुन्छ, स्रष्टा संवाद
बिटुले चलाउनु हुन्छ, स्वर सङ्गीत भनेर सुनिता बस्नेत अरूले चलाउनुहुन्छ, हरेक कार्यक्रम भिन्न भिन्दै व्यक्तिले चलाउँछ। मेरो काम त खालि त्यो कोअर्डिनेट गरिदिने होइन र त्यसलाई फेसिलिटेट गरिदिने मात्रै हो। नेपालमा रहनुभएका साहित्यकारहरू पनि धेरै जसो स्रष्टा साहसँग आबद्ध हुनुहुन्छ, जोडिनु भएको छ, किनभने हाम्रो उपन्यास कार्यक्रममा चाहिँ नि सबैजसो कुलपति, पुराना भूतपूर्व कुलपति, उपकुलपतिहरू जोडिनु भएको छ। अब त्यो त्यो उहाँहरूको माया हो त्यो होइन, मैले पनि सुनेको छु कति कार्यक्रममा म पनि त्यहाँ आबद्ध भएको छु। कति साहित्यकारहरूले त भन्नुभएको छ कि स्रष्ट साँझको कार्यक्रममा आज हामी समय छुट्याएर पनि स्रष्ट साँझको कार्यक्रममा जोडिनुपर्छ है, अनलाइन कार्यक्रममा, भर्चुअल कार्यक्रममा भन्नुभएको छ, यो हजुरकै कारणले त होला। अब यहाँ पनि साथीभाइहरू टर्ने छन् होइन, साथीहरूलाई एउटा कुनै प्रोग्राम गर्ने भनेपछि अनि भन्छन् साथीहरूले नेपाली भाषा टियुको किर्तिपुरको नेपाली भाषाका प्राध्यापकहरूदेखि लिएर यस्तो पनि लाग्यो, यो हजुर त यहाँ पहिला पनि प्राध्यापन पेसामा रहनुभएको, धेरै साहित्यकारहरू त हजुरको परिवारबाटै निस्किनु भयो। त्यो पनि हो, फेरि अर्को के भनेखेरि यस्तो कालखण्डमा जन्मे कि जुन ठाउँमा काठमाडौँ सानो थियो होइन, अब त्यो निर शाहदेखि लिएर आएर कृष्ण मल्लदेखि लिएर आएर होइन भूपी शेरचनदेखि लिएर आएर यी सबैसँग बाउको कारणले, ठुलोबाको कारणले, परिवारको कारणले, अब इभन राजनीतिज्ञ मनमोहन विश्वेश्वर प्रसाद कोइराला यी सबैसँग चाहिँ भेट्ने बच्चैमा मौका पाएँ होइन, अब यी सबैसँग सङ्गत गर्ने मौका पाइयो, गर्दाखेरि अब त्यो नेटवर्क त मेरो थिइनै थियो, पहिलेदेखि नै थियो, पारिवारिक कारणले पनि एउटा कारण हो, यो सबैभन्दा ठुलो कारण त्यो पनि हो, त्यो त्यसले पनि मलाई सहयोग गर्यो। हजुर, यहाँ त अमेरिका जस्तो व्यस्त व्यस्त ठाउँमा हुनुहुन्छ, अमेरिकामा त एकदम फुर्सदै हुँदैन कति समय पनि भन्ने सुनेको छु मैले, कसरी यो हप्तै पछि हाम्रो स्वास्थ्य साँझको कार्यक्रम भइरहेको हुन्छ? सही पनि हो होइन पनि, जस्तो अब म त कलेजमा पढाउँछु, म त वास्तवमा त्यो पढाउनुभन्दा अगाडि प्रिपेयर पनि गर्नु पर्दैन, पढाइ पढा आइसिद्धियो होइन, अब त्यही विषय यहाँ शङ्करदेवमा पढाउँथेँ पहिले होइन, त्यही विषय मैले त्यहाँ गएर पढाउँछु भन्दाखेरि त्यो भएर मलाई अरूभन्दा अलिक बढी मलाई समय जाने छ, तर त्यो समय भने त आफूले निकाल्ने चिज हो होइन, अब समय त कसैसम्म पनि हुँदै हुँदैन वास्तवमा, त्यो निकाल्ने कुरा हो होइन, मनमा हुनु पर्यो, आफूलाई जाँगर आउनु पर्यो, म गर्छु भन्ने हुनु पर्यो होइन, अनि साथीहरूको सहयोग मेन कुरो त साथीहरूको, राम्रा साथीहरूको सहयोग भयो भने समय थोरै समय पनि धेरै गर्न सकिन्छ। जीवन पद्धतिमा अमेरिकाको जीवन र नेपाली जीवनमा के फरक छ? महत्त्वपूर्ण प्रश्न हो, एकदम अप्ठ्यारो प्रश्न पनि हो, भन्छु यति धेरै वर्ष अमेरिकामा बिताइसक्नुभयो, अनि फरक छ, अघि पनि हामी यहाँ तल तपाईँको मार्केटिङ म्यानेजरसँगै कुरा गर्दै थियौँ होइन, हाम्रो व्यवहार र सोचमै फरक छ होइन, जस्तो अब अमेरिकामा मेरो बानीलाई मलाई कसैले 10:30 बजी आइज भन्यो भने ठ्याक्कै 10:30 बजी पुग्छु म होइन, अब नेपाली के 10:30 बजी उसलाई हामी 11:30 बजी भेट्ने चलन छ होइन, त्यो अब मेरो बानी नै चेन्ज भइसक्यो, पहिले पनि त्यस्तै थियो होला म यहाँ, तर त्यहाँ गयो चेन्ज भयो होइन, केही कुरा गर्ने भनिसकेपछि त्यहाँ चाहिँ नि के भन्ने हुँदैन, भनेपछि गर्ने बानी हुन्छ, अब यहाँ चाहिँ नि के छ भनेखेरि कति कुरा हामी यतिकै बोलिदिन्छौँ, गर्दैनौँ, इन्ट्रेस्ट पनि हुँदैन, केही हुँदैन होइन, त्यो एउटा अनुशासनमा बस्ने बानी चाहिँ नि अमेरिकाले सबैलाई सिकाउँछ, मलाई मात्रै होइन, किनभने अनुशासनमा त्यो समय र सोचाइको अनुशासनमा बसेन भने त्यहाँ त मार्किन्छ, नराम्रो नै मार्किन्छ। यहाँ त अमेरिकामा बसेर नेपालमा भएका साहित्यिक संस्थाहरूको कार्यक्रम गतिविधिहरू त निहालिरहनु भएको छ अग्रजको नाताले, के भन्न चाहनुहुन्छ? सबभन्दा हाम्रो समस्या चाहिँ कहाँ छ भनेखेरि अब यो हामी समयमा गर्न सक्दैनौँ, यो बानी बिग्रिसक्यो होइन, बानी बिग्रिसक्यो, सुरुमा हामीलाई पनि त्यही समस्या भयो, स्रष्ट साँझको प्रोग्राम गर्दाखेरि बिबीको बिपी स्रष्ट साँझ मनाउँदाखेरि 6 बजेको प्रोग्राम थियो, शैलेशजी र म हामी पाउने 5:30 बजी पुग्यो, कोही थिएन, 6 बज्दाखेरि जम्मा 7 जना थियौँ, अनि 7 जना शैलेशजीले के भन्नु भनेको, प्रभाजी 6 बजे भनेको 6 बजे सुरु गरौँ, 7 जनाकै बिचमा मतलब छैन, 5 मिनट कुर्दिनुहोस् भनेपछि 5 मिनटपछि सुरु गर्यो, 10 जना थियौँ,
होइन अब उहाँहरूले नेपालको बानी लगाइराखे साथीहरूले होइन हाम्रो एक घन्टाको प्रोग्राम थियो, एक घन्टा सिधै दियो अनि कतिपय साथीहरू यता सात बजीसम्म किन कार्यक्रम सुरु नगरे भन्न भन्ने पनि आयो होइन, हामी सिधिसकेका थियौँ त्यसरी हामीले संस्थासँगले चाहिँ एउटा युनिक आइडेन्टिटी के बनायो भने यो ठ्याक्क समयमा सुरु गर्छ र समयमा सिद्ध्याउँछ यिनीहरू चाहिँ नेपालमा चाहिँ त्यो अलिकति कमजोरी त्यो पछि गएर हामी पनि अलिअलि बिग्रियौँ नेपालको हावापानी लायो ला धेरै कार्यक्रम भएपछि साथीभाइले आउँदाखेरि तर संस्थासँग एउटा त्यो चाहिँ बनायो त्यो संस्था साँझको कार्यक्रम चाहिँ टाइममा हुन्छ एकदमै समयमा हुन्छ र समयमा भरसक सिद्ध्याउँछन् तसर्थ समयमा जानुपर्छ भन्ने एउटा बानी चाहिँ लगायौँ हामीले अब त्यसमा अब अहिलेसम्म पनि हामी त्यो अलिअलि भए पनि चल्दै नै छौँ यहाँ साहित्यकार त यसै नै हुनुभयो यसमा यहाँको उपन्यास र के भन्नु कथा यहाँको मुख्य विषय अरू कतिको मनपर्ने भन्ने कुनै केही विधा छ कि सबै पढिन्छ होइन कविता धेरै आफूलाई मन छुने कविता गजल अब त्यो यसो हो कि सबै मनपर्छ सबै पढिन्छ होइन बच्चैदेखि पढियो होइन अब अमृता प्रीतम त्यो जमाना थियो जुन बेला अमृता प्रीतम पढिन्थ्यो होइन अब पछि आएर गुलजारलाई त्यत्तिकै पढियो होइन यता आएर भोपीदेखि लिएर सबैलाई पढियो बिबी प्रसाद विश्वेश्वर प्रसाद कुराले एउटा मेरा मैले पढेको स्रष्टा हुनु हो होइन राजनीतिक त आफ्नो हुनुहोस् त म उहाँलाई बढी स्रष्टै भन्न रुचाउँछु किनभने उहाँ कथा र उपन्यास विधाको एउटा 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 उसको चाहिँ उहाँ नेतृत्वदायी व्यक्तित्व हो होइन हामीले त्यसरी सम्मान गर्दैनौँ उहाँलाई त्यो हाम्रो कमजोरी होइन तर उहाँ अन्तर्राष्ट्रिय रूपमै नेपाललाई उपन्यास र कथाको क्षेत्रमा मनोवैज्ञानिक रूपमा नेता मान्नुपऱ्यो भने उहाँ चाहिँ नेता एउटा होइन त्यसरी पढ्न सबैको पढिन्छ रुचि सबैमा छ अब मलाई अस्ति एकजनाले मेरै कार्यक्रममा एकजना प्रमुख अतिथिले प्रभाजीको कविता सुन्नु पऱ्यो भन्नुभयो होइन हाम्रो मात्रै सुन्न पाइँदैन तपाईँले भन्नु पऱ्यो भन्नुभयो भने यो प्रभाजीलाई कविता गजल त्यो छोटो शब्दमा चार पाँच लाइनमा लेख्न आउँदै हुँदैन कथामा त धेरै कथा उपन्यास भने त धेरै बुझ्न पाइन्छ नि त कतिवटाहरू त्यो छोटो शब्दमा आफ्नो भावनालाई प्रस्तुत गर्ने ममा त्यो कला छैन भन्छु म होइन त्यस भएर मन त सबै पर्छ पढ्छु भने सबै यहाँले त पहिला सुरुमा राजनीति गर्नुभएको उता अमेरिका गएर राजनीतितिर कतिको चाख छैन त्यहाँ पनि राजनीति गर्छु म अहिले नै गर्नु अहिले गर्छु त्यहाँ हिमालयन डेमोक्रेटिक क्लब भनेर एउटा स्थापना गरियो राजनीति सम्बन्धी हो यो राजनीति सम्बन्धी हो त्यसको अध्यक्ष त्यसको पनि प्रेसिडेन्ट हुन्छ त्यसको अध्यक्ष त्यसको काम चाहिँ खालि के हो भनेखेरि अमेरिकामा बस्ने नेपालीले नेपालको राजनीति गर्नु हुँदैन भनेर मान्यता राखेर अमेरिकी राजनीतिमा लाग्ने राजनीति गर्ने हो भने अमेरिकीमा राजनीतिमा लाग भनेर प्लेटफर्म बनाइदियो होइन अब हामी हजुरले गरे हो अब त्यो त्यही भएर अब अहिले हाम्रो काम चाहिँ के छ भनेखेरि हामी सिटीमा स्टेटमा अनि फेडरल लेभलमा पनि हामी क्यान्डिडेटहरू रिक्रुट गर्छौँ समर्थन गर्छौँ क्याम्पेन गर्छौँ कहीँ कहीँ जित्छन् कहीँ हार्छन् गएर एउटा पहिलोपल्ट हाम्रो टिका पौडेलले युनिभर्सिटीमा जित्नुभयो यो हिस्ट्री नै बन्यो होइन त्यस गरेर अहिले हामी चाहिँ त्यसमा हामी अहिले डिएफडब्ल्यु एरियामा नेपाली कम्युनिटी चाहिँ नि राजनीतिमा लोकल राजनीतिमा चाहिँ नि एउटा सशक्त शक्ति भइसक्यो एउटा प्रश्न सोध्न चाहे अब अमेरिकामा कस्तो छ नेपालमा चाहिँ साहित्यकारहरूले उही साहित्यमा लागेर मात्रै आफूको आफ्नो जीविकोपार्जन गर्ने चाहिँ कठिनाइ छ भन्छन् अमेरिकातिर कस्तो छ यो पुरै साहित्यमै लाग्नु हुने साहित्यकारहरू त्यही हो त्यही नै हो एउटै म डिएफडब्ल्यु राइटर्स फोरम भन्ने छु त्यहाँ अमेरिकनहरूको म त्यसको मेम्बर पनि छु अनि उनीहरूको रेगुलर पेन्डेमिकमा गएन रेगुलरमै जान्थेँ त्यहाँ पनि त्यही समस्या छ राइटरहरू जनरली के छ भनेखेरि धनी हुँदैन कलमजीवी जनरली धनी कोही पनि हुँदैन दुनियाँमा त्यही हो त्यहाँ पनि अब लेख्छन् कसरी छाप्ने भन्यो के भन्यो होइन अनि छापे पनि पैसा आउँदैन भने अझ यहाँको जे समस्या छ त्यहाँ पनि त्यही छ होइन यहाँ पनि स्रष्टाहरू सबै सङ्घर्षै गर्नु परेको छ आर्थिक रूपमा सङ्घर्ष यस्तो कति दुःख गरेर किताब पुस्तकहरू छाप्यो आखिरी बेच्ने भन्ने परिपाटी नै छैन नेपालमा त्यहाँ पनि त्यही छ त्यहाँ हामीले चाहिँ अलिकति त्यहाँ अलिकति परिवर्तन कसरी गर्यो भनेखेरि पुस्तक विमोचन कार्यक्रम राख्छौँ
अनि पुष्प अब तपाईँले किताब छाप्नु हो, तपाईँको किताब विमोचनमा राख्यौँ भने राखेपछि एउटा किताबको $10 लिन्छौँ, होइन त्यो $10 लिन्छ र त्यसले त्यो कार्यक्रमको पनि पैसा उठाउँछ अनि त्यसपछि केही पैसा बचेको पैसा लेखकलाई पनि जान्छ अनि त्यसपछि अब हामी चाहिँ नि पुस सेल भन्छौँ, घर घरमा गएर ए किन्दैन या भनेर जनरल्ली अलिकति पुस सेल गर्न जान्ने साथीहरूको चाहिँ नि पैसा पनि उठ्छ, यहाँ लागत पनि उठ्छ, कार्यक्रमको पैसा पनि उठ्छ। तर सबै जसो धेरै जसो सबै त नहुनु धेरै जसो संस्थाहरूले चाहिँ नि त्यही हो आफ्नो खर्चमा गर्छन्, आफ्नै खर्चमा कार्यक्रम गर्छन्, त्यहाँ गएर बाँड्छन्। नेपालमा त्यही छ बिक्री हुने भन्ने त छँदै छैन, त्यहाँ बिक्री हुने चाहिँ त्यहाँ चाहिँ कसो भनेखेरि अमेरिकन स्रष्टाहरूले पनि लेखिसकेपछि उनीहरूले दुईवटा उनीहरूलाई दुईवटा चोइस हुन्छ होइन, एउटा आफैले छाप्ने कतिले आफैले पनि गर्छ अनि कतिले चाहिँ नि पब्लिसर खोज्छन्, त्यहाँ सबैले पब्लिसर खोज्छ होइन, अनि पब्लिसरकोमा फाल्छन्, पब्लिसरले कतिले लिन्छ कतिले लिँदैन होइन। अब ती डेभलप्ड राइटर एसोसिएसनमा एकदम ख्याति प्राप्त 5-6 पब्लिसर भएको राइटर पनि भेटियो, उसँग पनि कुरा भयो होइन, र 5 वर्षदेखि लेख्दा लेख्दा थाकेर एउटा पब्लिसर नपाएको पनि किताब तन्केर बसेको पनि भेटियो। त्यो राइटरहरूको लेखकहरूको विश्वमा सबै ठाउँमा त्यही सङ्घर्ष हो। अर्को कारण के छ भनेखेरि विश्वमा अहिले छाप्ने जुन हो नि टेक्निक्स भनौँ अथवा प्रवृत्ति भनौँ कम हुँदै गएको छ। अब अनलाइनको जमाना, सबै अनलाइनै भएर जान्छ होइन, अनलाइन मात्रै होइन अब पुस्तक कति अब फेसबुकले पनि कति सहज बनाएको छ नि त। अब हजुरले लेख्नुभयो लेख्ने बित्तिकै फेसबुकमा पोस्ट छ, मैले लेखेँ फेसबुकमै पोस्ट छ, त्यहीँ पढेको छ त्यही रचनालाई चाहिँ पुस्तकमा निकालेको छ। एकजना स्रष्टा हुनुहुन्छ नाम लिन्न, उहाँले जाने के भन्यो भने मलाई माया गरेर भिनाजु हुनुहुन्छ होइन, अनि 7-8 लेखिसक्नु भएको छ होइन, कविता पनि लेख्नुहुन्छ, उपन्यास पनि सिज्न हुन्, अब मैले एकदम भनेखेरि के पढ्यौ त्यो तिमीले भनेर भन्दाखेरि भिना चाहिँ अलिक पढ्ने फुर्सद कहाँ छ, म त त्यो ड्राइभ गरेर कलेज जाने युनिभर्सिटी पढाउँ, कलेज जाने बेला म त त्यो अनलाइन लाउँछु अडियो सुन्छु होइन। अब लेखकहरूलाई नै आफैलाई पनि त्यो पढ्ने भन्दा फुर्सद भन्दा पनि होइन, अब त्यो सुन्नलाई चाहिँ सजिलो पनि अनि टाइम पनि हुने भयो, ड्राइभ गर्दा अमेरिका त ड्राइभ धेरै गर्नुपर्छ, त्यसले गर्दाखेरि अब त्यो प्रवृत्तिमा हामी चाहिँ नि नेपाल गइसकेका छैन, बिस्तारै वामै सर्दैछ तर त्यता नगइकन सुकै छैन। अब तर अझै पनि छगो कहाँ पर्छु म भन्दाखेरि विश्वमा किताब छापेर पढ्ने देशमा नेपाल अहिले पनि पर क्यापिटल हुन्छ जनसङ्ख्याको आधारमा पहिलो छ, पहिलो अब सित्तैमा बाँड्छौँ गर्छौँ तर छाप्नमा सित्तैमा कति किताब पाइन्छ तर त्यो कुनै भ्यालु हुँदैन क्या, सित्तैमा लगेको किताब घरमा लगेर त्यत्तिकै राखिन्छ, जब केही अलिकति रकम हालेर किनिन्छ नि किताब के छ त्योभित्र भन्ने खुलदुल मलाई पनि हुन्छ। त्यो पनि हो, फेरि अर्को कुरो अब हाम्रो जमानामा के थियो भने जस्तो मेरो घरमा सधैँ लाइब्रेरी हुन्थ्यो अरे, अब त्यहाँ पनि अहिले लाइब्रेरी छ होइन, टेक्सासमा मेरो घरमा एउटा प्रोफेसर आयो, नेपाली प्रोफेसर आयो होइन, तपाईँ कहाँ आएपछि नि अलिकति यो उसमा आएको जस्तो लाग्यो, इन्टेलेक्चुअल फ्यामिलीमा आएको जस्तो लाग्यो भने कसैको घरमा लाइब्रेरी छ होइन, अब त्यो किनभने पढाउने प्रोफेसरहरूको कलेजमै किताब राख्ने ठाउँ हुन्छ ती राख्छन्, घरमा अरू लाइब्रेरी राख्ने चलन छ। त्यही भएर अहिले स्रष्टा समाजले एउटा अभियान चलाएको छ के भन्दाखेरि यो अब नेपाली पढुन केटीकेटीले भनेर चाहिँ नि हाम्रो नेपाली स्कुलमा ल्याउँछन् होइन पढाउँछन्, अनि मैले भने नेपाली स्कुलमा गएर त पढाउँछु, तिम्रो छोरा र नातिले आएर घरमा के पढ्छन्, घरमा त किताब राख न यार, घरमा किताब राखिदियो भने पो पढ्ला नि त, मेरो छोरीले विश्व साहित्य पढेकी छ किनभने मेरो घरमा विश्व साहित्य थियो त पढी, मैले पढ भनेर पढाएँ होइन, ऊ आफैले पढायो, मेरो छोराहरू सबैले पढाएन होइन, छोरा छोरी दुइटैले पढ्छन् त राख न त किताब भनेको थियो। अहिले त्यो स्रष्टा समाजको एउटा अभियान के छ भनेखेरि आफ्नो घरमा एउटा सानो भए पनि लाइब्रेरी राख र केटीकेटीको किताबहरू राख्थ्यो, त्यो कार्टुन राख, नेपालमा यति धेरै किताबहरू निस्केका छन् केटीकेटीकै पनि साहित्य, बाल साहित्य त साह्रै विकास गरेको छ नेपालमा, तर त्यसको सदुपयोग भएको छैन। अब दुईवटा कारण छ, एउटा त
यहाँकाले पनि उहाँ कनेक्सन जोड्या छैनन्, थाहा नै छैन, होइन उहाँलाई पनि यहाँको बारेमा थाहा छैन. अब आउँछन् आबेला आफ्नै घर परिवारमा गर्छन् गइहाल्छन्, बाहिर गएर थाहा छ समय धेरै हुँदैन. त्यही भएर स्वास्थ्यसँगले त्यो एउटा अलिकति कतै त्यहाँ लिङ्क बनाउन मिल्छ कि भनेर एउटा सोचिया पनि छ. तर एक्सनमा हामी के गरेको छ, जस्तो अब म गएपछि स्वास्थ्य साँझको 5औँ वार्षिकोत्सव छ, अगस्त 28 मनाउने भनेर छ, त्यहाँ तयारी गरिरहेछन् साथी. त्यहाँ पुस्तक प्रदर्शनी गर्ने भन्ने छ. मसँग अहिले 150 किताब छ पुस्तक प्रदर्शनीमा राख्नलाई, त्यो बिक्री गर्ने भनेर लगेको किताब छ. भनेपछि 200 किताबहरूको हामी त्यहाँ प्रदर्शन गर्ने कोसिस गर्छौँ, होइन. अब त्यो पहिलो स्टेप हो. नेपालमा सायद अमेरिकामा सायद पुस्तक प्रदर्शन त्यो पहिलो नै हुन्छ कुनै संस्थाले गरे, होइन. र हामी हरेक वर्ष त्यो पुस्तक प्रदर्शन गर्न कोसिस गर्ने चाहिँ हाम्रो सोचाइ छ. हुन्छ हुँदैन थाहा छैन, तर सुरु त गर्दै यहाँको सोचाइ पुरा होस् शुभकामना दिन पनि चाहेँ. र हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइपुगेका छौँ. एउटा प्रश्न सोध्न चाहेँ यहाँलाई. नेपालमा च्याउ उम्रे जस्तै साहित्यिक संस्थाहरू उम्रिरहेका छन्. अहिले आएका नयाँ अब साहित्यकारहरू हुनुहुन्छ नि, उहाँहरूलाई त ओहो यो साहित्यिक संस्था खोल्ने बित्तिकै के किन होला जस्तो कसै अब हतारमा साहित्य संस्था खोल्नु भएको छ, के भन्न चाहनुहुन्छ? होइन, खोलेको त एकदम राम्रो हुन्छ, होइन. जति खोल्यो त्यही त राम्रो. होइन, त्यो खोलेर मात्रै पनि भएन, 2-4 वर्ष चल्छ, त्यसपछि त्यो दर्ता पनि हुँदैन, अनि त्यतिकै हराएर पनि गएका साहित्यकारहरू पनि हुनुहुन्छ. होइन, अग्रजको नाताले केही सुझाव दिनु होला. जस्तो अब होइन, अब स्रष्टा समाज, स्रष्टा समाज अमेरिकै खोल्यो होइन, सबैले कति चल्छ भने होइन. तर के भन्दाखेरि अब म मेरो आफ्नो कमिटमेन्ट थियो, होइन. हामी 2-4 साथी थियो, कमिटमेन्ट थियो हाम्रो. हामी लाग्यौँ, भिड्यौँ, आफ्नै खल्तीबाट खर्च गऱ्यौँ, जे गऱ्यौँ, अहिलेसम्म खल्तीबाटै चलिरहेछ, साथीभाइहरूको सहयोगले चलिरहेछ. संस्था खोल्नुमा नराम्रो केही पनि होइन, तर संस्थाको कार्यक्रम के हो, कार्यविधि के हो, कहाँ जाने हो, पहिल्यै क्लियर नभइकन होइन. अब खोलेर त्यही 4 बिचमा टोँडमाड गर्ने हो भने के भन्नु, होइन. नयाँ पाठक खोज्नु पऱ्यो, नयाँ स्रष्टाहरूसँग सम्बन्ध गाँसिनु पऱ्यो, नयाँ नयाँलाई प्लेटफर्म दिनु पऱ्यो, होइन. अब अहिले नेपालकै कार्यक्रम हेर्दाखेरि कस्तो लाग्छ भनेखेरि, चिने जहाँ हेऱ्यो त्यही चिनी अनुहार भए अर्को अनुहारै देखिन्छ, होइन. मेरो भनेको भने त्यो गलत हो. नयाँ अनुहारलाई पनि तानेर ल्याउनु पऱ्यो, उनीहरूलाई प्लेटफर्म दिनु पऱ्यो. पुरानो त छँदैछौँ नि हामी, त्यो नयाँलाई दियो भने पो त्यो कार्यक्रमको सफलता पनि हुन्छ. अनि भाषा पछिसम्म अगाडि बढ्ने एउटा हुन्छ नि त वातावरण बन्छ नि. अब यो हामी पुरानाले टोटार मात्रै गरेर भाषा साहित्य त अगाडि बढ्दैन त, नयाँलाई प्रति. त्यही भएर स्वास्थ्य समाजको मेरो पर्टिकुलरली चाहिँ सधैँ के छ भनेखेरि, कोही पनि नयाँ मान्छे भयो भने म चाहिँ मेरो कार्यक्रममा समावेश गरिहाल्छु. तसर्थ त्यो चाहिँ नि यहाँका स्रष्टाहरूले पनि गरिदिनु हो भने, अनि सायद भाषा साहित्य अलिकति अलिकति दोहोरोमा जान्छ कि. यस्तो पनि छ नेपालमा परिपाटी, अब कुनै संस्थाले अब हजुरलाई सम्मान गर्यो, किनबेच सम्मान पनि किनबेच हुने परिपाटी पनि भन्ने हल्ला छ बजारमा. त्यो चाहिँ कस्तो लाग्छ यहाँलाई? अहिले हजुरले, मैले हजुरलाई सम्मान गरेँ, अर्कोचोटि हजुरले मलाई सम्मान गरे, यस्तो परिपाटी पनि छ भन्नुहुन्छ नेपालमा साहित्यकारहरूले, यसमा हजुरले के देख्नु भएको छ? मैले कसैलाई केही भन्न मतलब नेगेटिभ कुरा गर्न चाहेन. शैलेश आचार्य मैले हामीले डालासँग गएपछि के भन्दाखेरि, हामीलाई कुनै सम्मान कसैले दियो भने हामी स्वीकार गर्दैनौँ, होइन. शैलेश आचार्य र हामी दुइटाले त्यहाँ डिक्लेयर गरेको छौँ हामी कुनै पोस्ट पनि खाँदैनौँ, कहीँ पनि कसैको पनि पोस्ट खाँदैनौँ, होइन. र कुनै सम्मान पनि लिँदैनौँ. अहिले नयाँ आएका साना भाइ बहिनीहरू हुनुहुन्छ नि, भर्खरै साहित्यमा लाग्नुभएका, उहाँहरूलाई त प्रोत्साहन स्वरूप पुरस्कार दिँदाखेरि उहाँहरू त अलिकति साहित्यमा अगाडि बढ्न पनि सक्नुहुन्छ. मेरो पनि मेरो यस्तो हो नि त, प्रभात दीक्षितलाई सम्मान दिएर के फाइदा छैन कि, शैलेश आचार्यलाई दिएर निरसालाई मैले ल्याएर सम्मान दिएर के मतलब छ? त्यो निरसा त निरसै छ नि त, होइन. तर नयाँलाई दिँदाखेरि बरु त्यसको भ्यालु होला, होइन. अब रविन्द्र खड्कालाई दिएर के हरे, ऊ देशी पनि ना, अब सबैले मानेकै छन् सिन्मा. तर यो यहाँको मात्रै यो भनाइ हो, तर अहिलेका पाका हाम्रा साहित्यकारहरू त्यो सम्मान भनेपछि मर्यादै गर्ने साहित्यकारहरू पनि हामीले देखेका छौँ. त्यो त सबै ठाउँमा हुन्छन्, होइन, सबै ठाउँमा हुन्छ. अब ध्रुवचन्द्र गौतमलाई 5 लाख दिन्छु भने पनि जाँदैन, के गर्ने अब त्यो, होइन. त्यो आफ्नो बानी पनि हो. तर मुख
अब मतलब साहित्यमा लागेकाहरूले बुझ्न जाने के पर्यो भने कि अब जस्तो यहाँ परिपाटी देखेँ, एउटै मान्छेलाई सबै खालको सम्मान गरिने परिपाटी छ होइन, एउटै मान्छेले कमसेकम 50-60 वटा सम्मान ल्याएको हुन्छ, त्यसको केही अर्थ छैन मेरो हाम्रो हिसाबमा, केही अर्थ छैन मेरो हिसाबमा पनि छैन। तर अब तर पुरस्कारले जहिले पनि प्रोत्साहन त गर्छ नि त होइन, गर्न त गरिहाल्छ। अग्रजलाई त प्रोत्साहन गर्नु पनि जरुरत पर्दैन नि होइन र, अनि अग्रजलाई प्रोत्साहन गर्ने जरुरत होइन कि अग्रजले गर्नुपर्ने, अग्रजले अनुजलाई गर्नुपर्यो मेरो भनाइ, साहित्यमा पनि अलिकति विकास हुन्छ, विकास पनि हुन्छ। अनि तर अब यस्तो अलिकति अप्ठ्यारो पनि छ, यहाँ एकजना यहीँ आएर यसपालि भेट भयो, एकजना बिचरा स्रष्टा हुनुहुन्छ, आर्थिक अवस्था साह्रै नाजुक छ, उहाँलाई त्यस्तो मान्छेलाई तपाईँले 50,000 सम्मान दिनुहुने ठुलो सहयोग हुन्छ, त्यो पनि छ फेरि होइन। अब तर अब निशा जस्तोलाई दिएर के गर्छ, अन्तिम हामी अन्तमा छौँ, अन्तिम प्रश्न सुन्न चाहेँ, यहाँ त परदेशमै हुनुहुन्छ, अब जम्मा 1-1.5 महिना छुट्टीमा आउनुभएको छ, यो घर देश छोडेर परदेश गएका कति व्यक्तिहरू, मैले यहाँलाई भन्न चाहिँ कति व्यक्तिहरू त उतै पलायन भएका छन्, नेपालको माया मारेका छन्। अब मानौँ एउटा उदाहरण, अब आफ्नै बुवा आमा बितिसक्दा पनि काजक्रिया गर्न नआउने पनि हाम्रो समाजमा देखिरहेको छ, यो के मनस्थिति नै त्यस्तो हुन्छ विदेश गएपछि? लामो नभनेको एउटा मात्रै उदाहरण दिन्छु म, एकजना डाक्टर साहब हुनुहुन्थ्यो, मैले उहाँलाई सोधेँ कि तपाईँ ती इस्टाब्लिस हुनुहुन्थ्यो तपाईँ किन सरे, मलाई त प्रभातजी त्यो त्यो करप्सन के गरेर मैले वाक्कै भएर म आएँ भने होइन, त्यही भएर मलाई अहिले नेपालको कुरा पनि नगर्नुहोस् म तपाईँको जवाब पनि दिन्न भन्यो। 5 वर्षपछि त्यही मान्छेले हेल्थ क्याम्प चलायो, नेपालीहरूकै निम्ति चलायो होइन, अब त्यो चलाइरहेछ होइन। त्यो के हुन्छ भनेखेरि त्यो बाहिर गएको मान्छेलाई, मैले त म अब 7 वटा देशमा काम गरेँ मान्छे हुँ है, अमेरिका लगायत, बाहिर गएको मान्छेलाई आफ्नो जन्मेको ठाउँको माया छैन भनेर उसले भन्यो भने पनि म झन् विश्वास गर्छु, किनभने मैले त्यस्ता मान्छे धेरै देखाएको छु होइन। हँ अब उसले कति सहयोग गर्छ अथवा कति होइन नेपाललाई गर्ने त्यस्तो गर्दिनँ भन्ने मान्छेले पनि आफ्नो घर परिवारमा आफ्नो गाउँको स्कुललाई त सहयोग गरिरहेछ नि त होइन, अरूलाई थाहा नदिने पनि गर्छन्। त्यसैले नेपालीहरू जहाँसुकै गएका हुन्, अब आर्थिक रूपले एकदमै अप्ठ्यारोमा परेको छ भने त उसले त के गरोस् होइन, भने अलिकति पनि सम्बन्ध छ र अलिकति पनि उसँग सक्ने अवस्था छ भने उसले नेपाललाई गरेकै छ, कुनै न कुनै माध्यमबाट गरेको छ, कि नेपाली समाज टेक्सासलाई देला, लायन्स क्लबलाई देला, कसै देला, उसको मार्फत नेपाल आइराख्यो होला, तर गरेछ। र अब अहिले त फेरि कस्तो भएको छ भनेखेरि नेपाल फर्किने पनि त बढे नि, जाने पनि छन् भने नेपाल फर्किने पनि बढेका छन्, स्रष्टेहरू फर्केका छन्, साइन्टिस्टहरू फर्केका छन् होइन, त्यस त्यो क्रम पनि छ। र तर अब जस्तो डालसमै भनौँ होइन, अब त्यो सम्पन्न ठाउँ हो, त्यो नेपालीकै हिसाबले एकदम सम्पन्न ठाउँ छ, साथीभाइहरू राम्रै पैसा कमाएर राम्रै उन्नति गरेर बस्नुभएको छ, अब उहाँहरूको इन्भेस्टमेन्ट नेपालमा ठुलै छ, व्यक्तिगत रूपमा सामूहिक रूपमा निकै ठुलो छ। अर्थक्वेकै जाँदाखेरि यहाँ त्यो भूकम्पै जाँदाखेरि डालसले सबभन्दा बढी पैसा पठायो, $5,00,000 त्यो बेलामा उसकै निम्ति पठायो, अमेरिकाभरिमा सबभन्दा बढी पैसा उठेको नि हामीले देखेकोमा होइन। त्यस कारणले त्यो माया आफू जन्मेको ठाउँको माया त हुन्छ हुन्छ होइन, आमा बाउसँग जतिसुकै झगडा गरे त्यो कति झगडा गर्छ, भित्र माया त हुन्छ नि त, त्यही हो त्यो। प्रभातजी अब आइदिनु भयो, अन्तिममा अब हामी कार्यक्रम समापन गर्न लागिरहेछौँ, यहाँसँग कुरा गर्नु त धेरै थियो तर समय अभावको कारणले धेरै कुरा गर्न पाइएन, यहाँले हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो, आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूलाई पनि मुरीमुरी धन्यवाद छ, आइदिनु भयो, 2 शब्द बोल्ने मौका पाइयो होइन, तपाईँहरूको उन्नति र प्रगतिको कामना गर्दछु, धन्यवाद। हस्त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला, युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला, अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु, हस्त धन्यवाद, नमस्कार।